टङ्कबहादुर खोलाल यसरी बने मनोमन्जिल। म 17 वर्षसम्म ऋणमा डुबेको मानिस हुँ। 17 वर्षसम्म ऋणमा डुबेको मानिसलाई जिउन निकै गाह्रो हुन्छ। त्यही बखत मैले कविता लेखेको हुँ। जब जब म कवितामा बहकिन्थेँ त्यो बेला म सुखको अनुभूति गर्थेँ र आशाको उज्यालो त्यतै देख्थेँ। मैले त्यसैको रङ पोत्ने कोसिस मात्र गरेको हुँ। माथिका भनाई टङ्कबहादुर खोलालका हुन्। निरन्तर गहकिलो लेखनीका कारण पूर्वका चर्चित सेलिब्रेटी भएका छन् उनी पूर्वका हरेक जसो साहित्यिक गतिविधिमा सधैँ हँसिलो अनुहारमा प्रस्तुत हुने गर्छन्। सार्क युवा कवि पुरस्कारबाट पुरस्कृत पहिलो नेपाली कवि पनि हुन् उनी। लेखेरै अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान स्थापित गर्न लागि परेका उनी अझ साहित्यमा युवा पुस्ताका ढुकढुकी नै मानिन्छन्। उनलाई उनको वास्तविक नाम टङ्कबहादुर खोलालबाट कमैले मात्र चिन्छन्। उनी चिनिने नाम हो मनोमन्जिल। विक्रम सम्वत 2027 असार 25 गते मकवानपुरमा बुबा वासुदेव खोलाल र आमा पद्मा खोलालको कोखबाट जन्मिएका मनोमन्जिलले प्रारम्भिक शिक्षा त्यहीँबाट सुरु गरे। जन्मथलो मकवानपुरमा उनी धेरै समय बस्न पाएनन्। त्यहाँ उनले प्राथमिक तहको शिक्षा मात्र लिन पाए। उनका बुबा वासुदेव खोलाल व्यापारी थिए। बुबाको व्यापारमा एकाएक ठुलो नोक्सानी आयो। बुबाको व्यापारमा नोक्सानी आएपछि त्यो पीडा भुलाउन उनले लेखन सुरु गरे। निरन्तर लेखनमा समर्पित भएका उनी आज मनोमन्जिल नामबाट प्रसिद्ध छन्। यसरी सुरु भयो लेखन। उनी बालक सधैँ भानुभक्तको शैलीमा छन्दमा कविता लेख्ने प्रयास गर्थे। उनले आफूले लेखेका कविता प्रकाशनका लागि काठमाडौँका प्रकाशन गृहमा पठाउँथे। त्यसबेला साहित्यिक पत्रिकाहरू मधुपर्क गरिमामा पठाउँथे आफ्ना रचना। उनलाई आफूले राम्रो कविता लेखेकाले सजिलै छापिन्थ्यो भन्ने लाग्थ्यो, तर कविता छापिँदैनथे। पटक पटक पठाएको कविता नछापिए पनि उनले हिम्मत भने हारेनन्। निरन्तर कविता लेखिरहे। आमाले घरमा सिर्जना गरेको साङ्गीतिक वातावरण पनि उनको लेखनको उत्प्रेरक भएको थियो। मनुकी आमाले घरमा हार्मोनियम बजाएर भजन गाउँदा उनी सुनिरहन्थे। यसको प्रभावले पनि उनी लेख्न खोजिरहन्थे। युवा हुँदा उनी लेखनको उचाइमा पुगे। यसरी आइपुगे इटरी। सुरुमा उनी काठमाडौँको वीरेन्द्र सैनिक विद्यालयमा पढाउन थाले। त्यहाँ पढाउँदै गर्दा उनले विदेशमा एउटा अवसर पाउने भए। आर्मी स्कुलमा काम गरिरहेकाले त्यो अवसर उनले गुमाउनु पर्यो। अवसर आउँदा पनि उपयोग गर्न नपाएपछि उनलाई त्यहाँ जागिर खान मन लागेन। जागिर छाडेर उनी रौतहट पुगे। उनले केही समय रौतहटको चन्द्रनिगाहपुरमा पढाए। त्यहाँ पढाउँदै गर्दा उनले SOS हर्मन माइनर स्कुल इटरीमा अङ्ग्रेजी शिक्षक चाहिएको कुरा थाहा पाए। एकजनाको दरबन्दीका लागि 55 जना बीच प्रतिस्पर्धा भयो। त्यो प्रतिस्पर्धामा उनी छानिए। अङ्ग्रेजी शिक्षकको नियुक्ति पाएपछि 2054 सालमा उनी इटरी आए। इटरीमा अहिले उनी विभिन्न स्कुल कलेजमा शिक्षाको ज्योति फैलाउन सक्रिय छन्। पूर्वमा हुने विभिन्न साहित्यिक कार्यक्रमहरूमा उनी एउटा सशक्त सर्जकको रूपमा सक्रिय छन्। उनका दुश्मन, पहराको साँघुरो बाटोमा लगायत कविता चर्चित कविता हुन्। उनका कवितामा बिम्बको सशक्त प्रयोग, धारिला शब्द चयन, गहन प्रतीक तथा सुमधुर लय पाइन्छ। मनुका आदिको आवेग, ल्याम्पोस्टबाट खसेको जुन कविता सङ्ग्रहहरूमा प्रकाशित कविताले मानिसलाई आशावादी बन्न र केही गरेर देखाउन प्रेरित गरेका छन्। इटरी बस्न थालेको केही दिनपछि उनले सङ्गीत र साहित्यको गतिविधिमा सक्रियता जनाउन थाले। इटरीका केही साथीहरूसँग मिलेर उनले साहित्य सञ्चार समूह बनाए। कोसेढुङ्गा नामक पत्रिका प्रकाशन गरे। इटरीलाई कर्मथलो बनाएका उनको विराटनगरका कवि स्वर्गीय कृष्णभूषण बल, कथाकार परशु प्रधान लगायतसँग नियमित भेटघाट हुन थाल्यो। दार्जिलिङ, सिक्किम लगायत क्षेत्रका साहित्यिक गोष्ठीहरूमा पनि उनले सहभागिता जनाउन थाले। त्यो सहभागितापछि उनमा थप उत्साह थपिँदै गयो र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कविको रूपमा पहिचान बनाउन सफल भए। उनले 2065 देखि 2067 सम्म लगातार 3 वर्ष सार्क साहित्यिक फेस्टिभलमा नेपाली प्रतिनिधिमण्डलको सदस्यको रूपमा सहभागी हुने मौका पाए। सार्ककै शीर्ष साहित्यिक संस्था फाउन्डेसन अफ सार्क राइटर्स एन्ड लिटरेचर्सले भारतीय राजदूतावासलाई 40 वर्षभन्दा कम उमेरको अङ्ग्रेजीमा उच्च स्तरको प्रस्तुति दिन सक्ने, कविता अनुवाद गर्न सक्ने
पुस्तक समेत प्रकाशन गरिसकेको साहित्यकार पठाउन भनेको थाहा पाएपछि उनले त्यहाँ सहभागिता जनाउन पाए। उनले त्यतिबेला एउटा कार्यपत्र र 10 वटा कविता अङ्ग्रेजीमा अनुवाद गरेर पठाए। त्यहाँ उनले लगातार 3 वर्ष अन्तर्राष्ट्रिय स्तरको प्रस्तुति दिन भ्याए। उनको त्यही प्रस्तुतिले सार्क अवार्डका लागि उनी सिफारिस भएर सन् 2011 मा नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्रीको हातबाट सार्क युवा कविको पुरस्कार थापे। उनका कविता कृतिहरू कवि मनोमञ्जिलको आदिको आवेग र ल्याम्पपोस्टबाट खसेको जुन कविता सङ्ग्रह प्रकाशित छन्। ल्याम्पपोस्टबाट खसेको जुन कविता सङ्ग्रहले उनलाई नेपाली कविता जगतमा स्थापित गराएको। उनका दुश्मन, पहराको साँगुरो बाटोमा लगायतका कविता चर्चित कविता हुन्। पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो। सोचेको थिएँ हाम्रो भेट कुनै सहरतिर हुन्छ होला। सोचेको थिएँ हाम्रो भेट कुनै गाउँतिर हुन्छ होला। मैले त चौतारो सोचेको थिएँ, मैले त देउराली सोचेको थिएँ। नभए सपनामा भेटौँला, नभए सम्झनामा भेटौँला। तर कहिल्यै नसोचेको पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो। बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो। बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो। यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिनु पाइयो। एक क्षण सँगै उभिनु पाइयो। हजुरलाई भेट्ने कत्रो रहर मेरो पुरा गर्नु पाइयो। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन। जीवनमा खुल्ला मैदान मात्रै खुसीको परिभाषा होइन। जस्तो कि पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो। अनेक फराक संसारमा जो कहिल्यै सम्भव भएन। मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु। ऊ मेरो अनुहारमा घाम नउदाउनु भन्छ, मेरो बगैँचामा बसन्त नआउनु भन्छ, मेरो घरका झ्याल ढोकाबाट हावा नपस्नु भन्छ, मेरो आँगनका फुलले नमगमगाउनु भन्छ, मेरो बाल बचेराले उसले सुन्ने गरी नकराउनु भन्छ, उसलाई दुख्ने गरी नरमाउनु भन्छ। ऊ आफ्नो घरको बार्दलीमा बस्छ र परबाट बाटो हिँड्ने जो कोहीलाई मनमा नै मेरो घर नपस्नु भन्छ। कोसेली वा उपहार बोकेका कोही नपसुन् भन्छ। मन्दिरबाट आशीर्वाद लिएर फर्केका बुढाबुढीलाई मेरो घर अगाडिको चौतारामा नबसुन् भन्छ। उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन। उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन। जुन मेरो छानामाथि बसेको, मेरा खेतबारीमा भाग्य लह लह झुलेको, आँपका रुखमा आशाका फुलहरू फुलेको, कुलाको पानी मेरो गैरी खेतमा डुलेको उसलाई केही मन पर्दैन। यो बर्सात किन मेरो घरको छानो भत्काउँदैन? गाउँको खोलो किन मेरो घरको बाटो आउँदैन? आगो किन यसरी अँगेनुमा चुपचाप छ? किन झिलको जुनकिरी जस्तो माथि माथि उड्दैन? किन केही जलाउँदैन? ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ। मेरो घरमा आँधी आएर बसोस् भन्छ। राति चोर आएर भगारीमा घुसोस्। मेरो ओठबाट मुस्कान उडेर बालुवामा गई खसोस् भन्छ। तर म उसलाई फुल जतिकै मन पराउँछु। यत्रो दुनियाँमा उबाहेको अरू मेरो साथी सगोत्री, आफ्नो अर्को, ठुलो सानो, परिचित अपरिचित एउटै कतै कोही छैन जसले आफ्नै रहर र सपना भुलेर, फुल जुन र चराहरू भुलेर, घर धरती र आकाश भुलेर म बारे यति बिघ्न सोचोस्, मलाई यति बिघ्न सम्झोस्। दुश्मन नहुनु भनेको त आफूतिर हरदम फर्किरहने जीवनको एउटा रमाइलो पाटै नहुनु हो रहेछ। म उसलाई फुल जतिकै मन पराउँछु। थ्याङ्क यू सो मच।